माथा विशेषमा स्वागत छ म कृष्ण तिमलसिना दर्शकबिन आजको कार्यक्रममा हामी दुई कम्युनिस्ट पार्टीको एकता प्रक्रिया निकै अगाडि बढिसकेको सन्दर्भमा अबको नेपाल कम्युनिस्ट पार्टीको मार्गनिर्देशक सिद्धान्त के हुने जनताको बहुदलीय जनवादको सान्दर्भिकता सकिएको अथवा त्यसलाई पुनर्परिभाषित गर्न खोजिएको हो एउटा प्रश्न र सँगसँगै मुलुक संघीयतामा गइसके पछाडि अब समृद्धिको आधार र समृद्धिको अभियान कसरी अगाडि बढ्नुपर्छ दोस्रो प्रश्न यी दुई प्रश्नमा जोडिएर संवाद गर्नेछौँ हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य प्रदेश नम्बर तिनका प्रदेश सभा सदस्य रामेश्वर फुयाल हुनुहुन्छ स्वागत छ यहाँलाई शुभ दिन जय नेपाल जय नेपालबाटै सुरु गरौँ कम्युनिस्टको नेता हरेक सार्वजनिक कार्यक्रमका अगाडि पछाडि जय नेपाल भन्नुहुन्छ घर घरमा राष्ट्रिय झन्डा राखौँ र जन जनले जय नेपाल भनौँ नेपाल आमाको जय गरौँ जय नेपाल भनौँ अब यो वैचारिक हिसाबमा कुरा गरौँ तपाईँहरू दुई कम्युनिस्ट पार्टी लगभग एकताका लागि साथ बुधे एउटा प्रतिबद्धता जारी भएको छ पार्टीको नाम भइ मिलिसकेको छ अब त्यसको मार्गनिर्देशक सिद्धान्त के हुने विचार के हुने सङ्गठन कस्तो बन्ने एउटा कार्यदल बनिसक्यो त्यसले काम गरिराखेको छ यो समग्रमा नेपालको कम्युनिस्ट पार्टी नयाँ कम्युनिस्ट पार्टी निर्माणको बहस हो अथवा नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ विसर्जनतिर गएको बहस हो आजका दिनमा हामीले गरिराखेको बहस तिन वर्ष अगाडि सम्भवतः तपाईँहरूकै टेलिभिजन अथवा कुनै टेलिभिजनमा मलाई यस्तो भन्न मन लाग्यो अब केही समयभित्र नेपाल कम्युनिस्ट पार्टीको पछाडिको पुच्छर काट्नुपर्छ र आवश्यक छैन भनेर भने केही साथीहरूले मलाई नराम्रै गरी आलोचना गर्नुभयो मैले हाँसेर टारेँ तर आज म तपाईँका आइपिएको बखत नेपाल कम्युनिस्ट पार्टीको सदस्य भएर आएको छु आज मेरो परिचय नेपाल कम्युनिस्ट पार्टीको पुच्छर छैन तपाईँहरूसँग छैन जब सहमति भयो सहमति भइसकेपछि सहमति पत्रमा हस्ताक्षर भइसकेपछि बाँकी तमाम कुरा तपसिल कुरा चाहिँ प्राविधिक कुरा मात्रै हुन् म नेपाल कम्युनिस्ट पार्टीको गौरवमय पार्टी सदस्य हो यतिखेर तपाईँले सोध्नुभएको प्रश्नमा मेरो विचारमा पार्टी कम्युनिस्ट पार्टीको स्थापना गठन पुनर्गठनका प्रक्रियाहरू हुन्छन् त्योमध्ये छ सालको कम्युनिस्ट पार्टीको निरन्तरतामा आज म तपाईँसँग बोलिरहेको छु मलाई गौरवको दिन लागिरहेको छ यस कारणले म नेपाल कम्युनिस्ट पार्टीको स्थापना राजनेता पुष्पलाल श्रेष्ठबाट भएको थियो त्यो कम्युनिस्ट पार्टीलाई फलाउने फुलाउने काममा राजनेता मनमोहन अधिकारी मदन भण्डारी हुँदै राजनेता केपी शर्मा ओली यतिखेर पार्टीको अध्यक्ष हुनुहुन्छ राजनेता प्रचण्ड पार्टीको अध्यक्ष हुनुहुन्छ यो कम्युनिस्ट आन्दोलनको पुनर्गठनको सवाल हो र पार्टी एकीकरणको सवाल हो यो विलय पनि होइन विसर्जन त हुँदै होइन त्यसो भने महान नेता मदन भण्डारीले प्रतिपादन गरेको स्थापित गरेको विशेष गरी नेकपा एमालेको पार्टी जीवनमा स्थापित गरेको जनताको बहुदलीय जनवाद नेपालबाट विश्व कम्युनिस्ट आन्दोलनमा दिएको एउटा नयाँ परिभाषा त्यसको सान्दर्भिकता त्यसको भविष्य त्यसको व्याख्या अब कसरी गर्ने नेपाल कम्युनिस्ट पार्टी मालेमा मैले काम गरेँ ए मा र ले भयो एकीकरण पछाडि र हामीले हटायौँ नेपाल कम्युनिस्ट पार्टी एमाले जनजीविरोको नाम भयो हरेक मान्छेले एमाले मात्रै पनि भने सूर्य पार्टी पनि मात्रै पनि भने भन्नेहरूले त्यसले के जनाइथ्यो भने मदन भण्डारी महासचिव भएको मनमोहन अधिकारी राजनेता मदन भण्डारी मनमोहन अधिकारी अध्यक्ष भएको पार्टी हो भन्न बुझिन्थ्यो यो पार्टीको सिद्धान्त 2049 सालमा भएको पाँचौँ राष्ट्रिय महाधिवेशनले अनुमोदन गरे जनताको बौद्धले जनवाद शब्दावलीको प्रयोग भयो योभन्दा अघिल्लो श्रृङ्खला 2046 साल भाद्रमा भएको सिराहामा भएको चौथो राष्ट्रिय महाधिवेशनले नै बहुदलीयता बहुलवादको सन्दर्भलाई बहुपार्टी जनवादको सन्दर्भलाई उद्घाटित गरेको छ जतिखेर महासचिवको रूपमा मदन कुमार भण्डारी अगाडि बढ्नुभएको छ उहाँले बहुदलीय जनवाद बारे भन्ने एउटा पुस्तक सानो पुस्तिका लेख्नुभयो त्यस मार्फत मुलुकमा ठुलो वैचारिक तरङ्ग पैदा भयो
स्थायी कमिटीमा त्यो विचार हार्यो अल्पमतमा पर्यो केन्द्रीय कमिटीमा त्यो विचार जित्यो राष्ट्रिय महाधिवेशनमा लोकप्रिय जनमतका साथ पारित भयो जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको मौलिक कार्यक्रमको रूपमा सामन्तवाद र साम्राज्यवादी शोषण उत्पीडन भोगिरहेको नेपालको परिप्रेक्ष्यमा सिद्धान्तको रूपमा सामन्तवाद विरोधी साम्राज्यवाद विरोधी नेपाली क्रान्तिको कार्यक्रमको आवश्यकता छ र त्यो कार्यक्रमले अन्तर्विरोध नेपाली जनतासँग सामन्तवाद दलाल नोकरसराई पुँजीवाद र नेपाली जनता बीचको अन्तर्विरोध आन्तरिक अन्तर्विरोध हो प्रधान अन्तर्विरोध हो साथसाथै वैदेशिक एकाधिकारवाद र साम्राज्यवादसँगको नेपाली राष्ट्रको अन्तर्विरोध आधारभूत अन्तर्विरोध हो यो अन्तर्विरोधको प्रश्न हल नगरिकन नेपाली जनता समृद्ध हुन सक्दैनन् शोषण थिचो मिचोबाट मुक्त हुन सक्दैनन् त्यो मुक्तिको सिद्धान्त स्वतन्त्रताको सिद्धान्त लोकतन्त्रको सिद्धान्त बहुलवाद सहितको सिद्धान्त र जनताको सार्वसत्ता हामी नेपाली जनतामा दिन चाहन्छौँ जनवादी सत्ता राज्य सत्ता हामी जनवादी राज्य सत्ता जनताको हातमा लिएर जान चाहन्छौँ हो यसका लागि प्रतिपादित भएको सिद्धान्त हो यो जनताको बहुदलीय जनवाद हिजो 49 सालमा कार्यक्रमको रूपमा आयो मौलिक कार्यक्रमको रूपमा आयो यसलाई हामीले सोही अनुसारको शक्ति सञ्चयको कार्यनीति छैटौँ राष्ट्रिय महाधिवेशनमा पारित गऱ्यौँ 54 भएको थियो र सिद्धान्तको रूपमा 6-7 अगाडि बढायो र 8 मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएका छौँ यद्यपि यसको जन्म हुँदा बहुदलीय जनवाद मात्रै शब्दावलीको प्रयोग कमरेड मदन मुन्नाले राजनेता मदन मुन्नाले लोकप्रिय जननेता मदन मुन्नाले प्रतिपादन गर्नुभएको थियो त्यसलाई सामूहिकतामा जनताको भनी थापेर जनताको बहुदलीय जनवाद मुलुकको रूपान्तरणको मौलिक सिद्धान्तको रूपमा अगाडि बढेको छ र हाम्रो जस्तो देशमा यो नेपालको परिप्रेक्ष्यमा यो सिद्धान्तको अब प्रतिपादन भएको छ तर यस्तो परिस्थिति भएका विश्वमा नै लागू हुन्छ र सिद्धान्त हुन्छ भन्ने हाम्रो मान्य 21 शताब्दीको जनवादको व्याख्या चाहिँ कसरी गर्नुहुन्छ अब तपाईँहरू यी दुईवटा विचारलाई फ्युजन गरिराख्नु भएको छ अहिलेसम्म त फ्युजनको स्थिति छैन अलग अलग पार्टीले अलग अलग विचारहरू लिइरहेका थिए अब हामी पार्टी एकताको चरणमा प्रवेश गऱ्यौँ यतिखेर अब बहस प्रारम्भ हुन्छ बहस प्रारम्भ हुने क्रममा हामी जे विषयहरू यो सिद्धान्तलाई अझ समृद्ध बनाउँ जनताको बहुदलीय जनवादलाई अझ समृद्ध बनाउन अब त नेपाल कम्युनिस्ट पार्टी एउटै हुन्छ नि त नेपाली जनताको सपना पुरा गर्नको लागि जे आवश्यकता छ त्यो विषयलाई रेपकानै परिवर्तन नहुने गरी होइन तर मूलभूत विषय सिद्धान्तको मूलभूत विषय जुन कुरो जनताको सङ्घर्षको त्यो चुलीबाट परिचित हामी भएका छौँ आगोबाटै परिचित भएका छौँ जनता नै मुख्य आगो हो त्यसबाट परिचित भएको सिद्धान्त हो र नेपालको अहिलेको परिस्थितिमा नेपालको राजनीतिक क्रान्तिलाई यहाँसम्म ल्यायो यो सिद्धान्तले आर्थिक क्रान्ति र सामाजिक क्रान्तिलाई पनि कसरी अगाडि बढाउने यसको पूर्ण विवरण मात्रै होइन यसले दर्शन प्रदान गर्दछ दर्शन आधारित नै सिद्धान्त छ यो अब यो दुवै शिशु भएको हुनाले 21 शताब्दीको जनवादको जे सवाल छ त्यसमा भएका राम्रा पक्षहरू जनताको बहुदलीय जनवादसँग उस्तै पनि छन् आवधिक निर्वाचनलाई नेकपा माओवादीले पनि मान्यो हामीले पनि मान्यौँ जनताको सर्वोच्चता का संवैधानिक सर्वोच्चतालाई माओवादी पार्टीले पनि मान्यो र हामीले पनि मान्यौँ यी त दुईवटा विषय अलग अलग विषय भन्नु परेन नि त त्यसो भएको कारणले मेरो विचारमा अब हुने राष्ट्रिय महाधिवेशनले नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रिय महाधिवेशनले जनताको बहुदलीय जनवादलाई नै मार्गदर्शक सिद्धान्तको रूपमा लिन्छ भन्ने मेरो विश्वास छ यहाँले यो बहसको विषय हो अब जस्तो वस्तुगत व्याख्या गर्दाखेरि यी कुराहरू देखिन्छन् तर आत्मगत व्याख्या गर्ने हो भने चाहिँ
हामी फरक फरक धारबाट अगाडि बढेका छौं विचारलाई विसर्जन गर्दैनौं भन्ने पल्ला भारी दुवै पार्टीमा छ नि त विसर्जन दुईटैले गर्नु पर्दैन तर सिद्धान्त त मान्नै पर्छ दुई र दुई जोड्यो भने कल्ले भनेको भने खोज्नै परेन चार त हुँदै हो यो जनताको बहुदलीय जनवाद जुन सिद्धान्त छ यो दुई र दुई जोड्यो भने चारको सिद्धान्त जस्तै हो यद्यपि यो राजनीतिक विज्ञानको सिद्धान्त हो सामाजिक विज्ञानको सिद्धान्त हो त्यसैले गर्दा ठ्याक्कै म गणितको जस्तै सिद्धान्त भन्न चाहन्न गणित त होइन तर यो राजनीतिक विज्ञानको सिद्धान्त हो तसर्थ यसले जे मार्ग निर्देश गर्न खोजेको छ नेपालको रूपान्तरणको सिद्धान्त हो मौलिक छ विश्वमा अन्यत्र प्रयोग भएका अन्य त कम्युनिस्ट पार्टीले प्रयोग भएका सिद्धान्तहरू नै हामीले कपी गरेको होइन अब नेपालको भूमिमा प्रतिपादन भएको विषय हो यो जुन कुराको नेतृत्व राजनेता गभर्नर मदन उन्नाले गर्नुभयो त्यसो भने तपाईँ हाम्रो नेतृत्वमै यो सिद्धान्त पारित भएको नेपाल कम्युनिस्ट पार्टी अबको नेपाल कम्युनिस्ट पार्टीले विशेष गरी मार्क्सवाद लेनिनवाद जस्तो यसको यो 170 वर्ष लामो यो यात्रा यसको प्रयोगको अनुभव विश्वमा धेरै मुलुकमा भन्नुभयो विशेष गरी अब 33 मुलुकले बिचमा धेर थोर समय प्रयोग गरे विसर्जनको बाटोतर्फ गयो सबैले छाडे त्यागे अब तपाईँहरू यसको प्रयोग चाहिँ कुन आधारमा कसरी गर्नुहुन्छ 1492 सन् 1492 कोलम्बसले अमेरिका पत्ता लगाए 1498 भास्को दी गामाले इन्डिया पत्ता लगाए भारत पत्ता लगाए यो विकासको सिद्धान्तले हातीबाट हामी अगाडि बढिरहेछौँ उत्तर अमेरिकामा मान्छे अन्यत्रबाटै आएर बस्न थाले नेपालकै सन्दर्भमा पनि नेपालको डाँडा काँडा त एकैचोटि भरिया होइन नि यसको विकास मञ्जुश्री र सन्दर्भहरू छन् साथै समाजवादको विकासको क्रम पनि सन् 1848 अगाडि पनि समाजवादीहरू त हुनुहुन्थ्यो वैज्ञानिक समाजवादको व्याख्याकर्ता कार्ल मार्क्स र एङ्गेल्सलाई मानियो नेपालको सन्दर्भमा पनि पहिलो इन्जिनियर नेपालको कम्युनिस्ट आन्दोलनको पहिलो इन्जिनियर त पुष्पलाल राजनेता पुष्पलाल नै हुनुहुन्छ उहाँले प्रतिपादन गर्नुभएको जनताको नयाँ जनवादको सिद्धान्त नै आजको परिभाषामा मदन भण्डारीकै भाषाबाट पनि यो बहुदलीय जनवाद हो एक प्रकारको नयाँ जनवादी क्रान्ति अथवा जनताको बहुदलीय जनवादी क्रान्ति अथवा राष्ट्रिय जनवादी क्रान्ति अथवा भनौँ अङ्ग्रेजीमा भन्ने हो भने पिपुल्स डेमोक्रेसीको सवाल न हो यो यसो भएको हुनाले हामी के कुरामा नजाउँ भने पूर्वाग्रह भिन्न ढङ्गले पूर्वाग्रह रहित ढङ्गले विषयको व्याख्या गर्नुपर्दछ यतिखेर नेपाल मुक्तिको सिद्धान्त यतिखेर हाम्रो जस्तो भू राजनीतिक अवस्थामा छौँ विशाल चीन विशाल भारतको बिचमा विशाल नेपाल छ हाम्रो साइज मेरो विचारमा यो आकार विशाल छ हामी 68 देशभन्दा त ठुला छौँ नि त सानोबाट गन्दै आउनुहोस् त हाम्रो साइज यही भए काफी भइहाल्यो नि त्यसो भएको कारण यो देशले हामी राष्ट्रियताको सवाल लोकतन्त्रको सवाल र हामीले चाहेको अबको समाज बदल्ने कुरा भनेको चाहिँ योग्यता अनुसारको काम र काम अनुसारको दाम पाउने समाजवादी व्यवस्था हो यसका लागि पुँजीवादको विकास नभइकन हामीले खोजेको समाजवादमा पुग्दै पुग्दैन नि त्यसो भएको हुनाले हतारोमा कमरेड मदन भण्डारीले भन्नुहुन्छ हतारोमा समाजवाद स्थापनाका लागि हामी एउटा पाइलो मचक्क नटेकिकन अर्को पाइलो उठाउँदैनौँ पहिलो कुरा पुँजीको पैताला टेक्न पहिला आमला टेक्न अवश्य पुँजीको विकास जरुरी छ उत्पादन नै भएन भने वितरण कसरी गर्नु छ लोक कल्याणकारी राज्य हामीको विकासद्वारा नै जनताका सपनाहरूको पुरा गर्दै जाने कुरा पनि त हो नि तर यतिखेर हामी प्रतिस्पर्धालाई पहल कदमीलाई स्वतन्त्रलाई मानवत्वलाई मानवाधिकारलाई आवधिक निर्वाचनलाई र जनताको जनवादी सत्तालाई बलियो बनाउने कुरा संक्रमणकालीन ढङ्गले विषयलाई अगाडि बढाउँछ त्यसो भएको कारणले यो जनतालाई बलियो बनाउने
विषय भनेको चाहिँ सामन्तवादको समूल अन्तपछि मात्रै सम्भव छ. एकाधिकार पुँजीवाद लाई प्यारुङ्गो नलाइकन, त्यसलाई अवरोध नलिएर आइकन, अथवा दलाल नोकरशाही पुँजीपति वर्गवादको शोषण नेपाली जनतालाई मुक्त नगरिकन हाम्रो प्रगति सम्भव छैन. गरेको दलाल नोकरशाही पुँजीवाद कुन चस्माले हेर्ने, केलाई भन्ने? यो दर्शनको चस्माबाट हेर्नुपर्छ. व्यवहारिक चस्माबाट हेऱ्यो भने? व्यवहारिक चस्माबाट हेर्नुपर्छ. जसले उत्पादनलाई जोड दिँदैन र फौबन्जार अर्थ पुँजीले प्रविधिलाई महत्त्व दिन्छ, प्रविधिले मानवीय विकासलाई ध्यान दिँदैन भनिन्छ नि त तपाईँको कम्युनिस्ट सिद्धान्त. हो त्यो कुरालाई हो पुँजीको विकास, तर यी कुरामा अनुन्यासित छ विषय. पुँजीको विकास नभइकन उत्पादन वृद्धि नभइकन वितरण त सम्भव छैन. हामी वितरणको पक्षमा छौँ, समग्र वितरणको पक्षमा छौँ र नेपाली नागरिकलाई, नेपाली जनतालाई उत्पादनका साधनहरूको अपनत्व दिन चाहन्छौँ, स्वामित्व दिन चाहन्छौँ. समाजवाद त्यही त हो यो कसरी हुन्छ त म यहीँ नै बताउन चाहन्छु. हिजो गुठीहरू अहिले पनि 63 सालमा नेपालको तेस्रो क्रान्ति भयो, दोस्रो क्रान्ति 46 सालमा भयो. तपाईँ जमिनमा अधिकारको अवस्था त उस्तै छ नि. तीन प्रकारका सरकार स्थापना भयो अहिले, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार. प्रदेश सरकारको रूपरेखा भर्खर आउँदैछ, भर्खर आउँदैछ नि, संविधानमा छ. छाम्न भेट्टाउनको लागि हामी प्रयोग गरिरहेछौँ भर्खरै. अब भन्नुहोस् जग्गा जमिनमा स्वामित्वको सन्दर्भ, संविधान त बनायौँ 72 सालमा हामीले, तर गुठीको व्यवस्था पनि 290 धारा 290 संविधानमा व्यवस्था गऱ्यौँ, तर सङ्घीय कानुन बनाउनु बाँकी छ, प्रदेश कानुनहरू बनाउनु बाँकी छ, स्थानीय तहको कानुनहरू बाँकी छ. त्यसैले गर्दा उत्पादनका साधनमा जनताको अपनत्व हामीले पुर्याइसक्नु भएको छैन स्वामित्वलाई, हो कि होइन? यसो भएको हुनाले हामीसँग भएका स्रोत साधनमा अहिले पनि अर्थतन्त्र फौबन्जार अर्थतन्त्र छ, सबैतिर दलाल अर्थतन्त्रको फौबन्जार अर्थतन्त्रको छ्यापछ्यापी छ. यो अवस्थालाई फेर्नको लागि कानुनद्वारा नै उत्पादनका साधनमा नागरिकलाई को पहुँच बढाउन चाहन्छौँ, आदिवासीको पहुँच बढाउन चाहन्छौँ, दलितहरूको पहुँच बढाउन चाहन्छौँ र त्यो प्रक्रिया नै लोकतन्त्रको प्रक्रिया हो. यसका लागि तीन प्रकारका सरकार हामीले बनायौँ र सरकार सिंहदरबारको सरकारलाई हामीले गाउँमा पुर्याइरहेका छौँ र त्यसको नेतृत्व गर्नको लागि पनि समावेशी र समावेशी मात्रै समानुपातिक प्रणालीलाई पनि हामीले अवलम्बन गरेका छौँ. कतै कतै दुरुपयोग भएको छ पार्टीगत हिसाबले, तर तपाईँ भन्नुहोस् हिजोसम्म एउटा बिरालो जसलाई सुरी अथवा क्याट भनेर भनिन्छ चोटामा जान्छ, दोस्रो तलामा जान्छ, कुडेमा राखेको दुधमा मुख गाड्छ, ज्वरो फड्काएछ, फड्काएर निस्कन्छ, उसलाई खानु पर्ने जति तन तन दुध खान्छ, त्यो दुध चल्छ अझै मान्छे चल्दैन्थ्यो होइन. हामीले नै संविधान बनायौँ, संविधानमा बनाएको स्थानीय तहको अधिकारभित्र निर्वाचन प्रणालीको कानुन बनाइरहेको बखत प्रत्येक वडामा दलित महिला सदस्य अनिवार्य, 40% महिला अनिवार्य, साथसाथै वडादेखि जिल्ला हुँदै सबै तहमा चाहिँ प्रमुख उपप्रमुख दुई व्यवस्था गरौँ, एकजना महिला महिलाको बिचमा प्रतिस्पर्धा हुने भनेर मैले चाहिँ संशोधन राखेका थिएँ. यद्यपि त्यो संशोधन पास भएन, तर के पास स्वीकृत भयो भने प्रमुख या उपप्रमुखमध्ये एक महिला पास भयो. आज भन्नुहोस् स्थानीय सरकारको नेतृत्व गर्न महिलाहरू आधा आधीमा उपस्थित हुनुभयो नि. यसले हाम्रो लोकतन्त्र साँच्चै रङ्गी चङ्गी अत्यन्त महत्त्वपूर्ण अत्यन्त राम्रो पनि भएको छ र नजान्ने त जान्ने हुनुहुन्छ नि त. अब जनताले जब निर्वाचित गर्नुभयो अब हामी समृद्धिलाई जोड्छौँ, हिजो लगेर समृद्धिलाई जोडौँ. हिजो बाटो छोडेर हिँड्नु पर्दथ्यो दलितहरूले होइन, आज पनि आज बिहान मात्रै मैले समाचार हेरिरहेको छु छाउपडी प्रथामा आक्रान्त सुदूरपश्चिम, सुदूरपश्चिम छाउपडी प्रथामा आक्रान्त छ, बोक्सी प्रथा लाग्ने तराई अझै
मधेश अझै छ यो फेर्नको लागि फड्को मारेर अगाडि बढ्नको लागि र मैले आज बिहान मात्रै हुम्लामा मैले तपाईले संचार माध्यमहरु पढे आम महिलाहरु गोठमा जन्म दिन्छन् बच्चाहरु गोठ भनेको चाहिँ त्यो गोठ भनेको र गोबर भनेको महिलाले सुत्केरीमा छुनै नहुने कुरा हो टिटानसबाट बचाउने हिसाबले तर गोठ प्रयोग बाहेक त उपाय छ यो चेतनालाई फेर्नको लागि पनि साच्चै महिलाहरुको नेतृत्व साथै तल्लो वर्गको नेतृत्व शासनका हरेक हरेक बिन्दुमा आइपुग्दाखेरि मेरो विचारमा देशले फड्को मार्नेछ यो राजनीतिक प्रणाली हामीले ल्याएका छौँ भने अब आर्थिक क्रान्ति सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्ति हाम्रो मुख्य काम हो यसका लागि तपाईँले आर्थिक पाटोमा यो मुलुकलाई रूपान्तरण गर्नको लागि उत्पादनका साधनहरूमा सहकारिता निजी उद्यमशीलता र सरकारी निकायहरू यो तिनवटा तीन खम्बे अर्थनीति र मिश्रित अर्थतन्त्रलाई हामीले बलियो बनाउनु पर्दछ हिजो नवउदारवादी अर्थतन्त्रको प्रयोग नेपालमा अमेरिकामा पानी पर्यो नेपालमा छाता ओढ्नुभयो हाम्रा विज्ञ अर्थमन्त्रीहरू केले त्यसलाई निरन्तरता दिन एमालेको पनि पुग्नपु भूमिका भयो होला माओवादीको पनि भूमिका भयो होला त्यसैले आर्थिक नीतिमा हाम्रो अब मुख्य केन्द्रबिन्दु केन्द्रित हुनुपर्दछ र मुलुकको रूपान्तरणमा ठुलो सम्भावना छ मानव स्रोत नै नेपालको मुख्य स्रोत हो अघि एउटा कुरा जोड्न खोजिराखेका थिए दलाल नोकरशाही पुँजीवादबाट अब हामी बाहिर जानु पर्यो अवश्य अवश्य तर तपाईँलाई लाग्छ केन्द्रीय राजनेतृत्व सिंहदरबार यो यो समुदाय यो वर्गको पहुँचबाट बाहिर छ तपाईँको पार्टीको नेतृत्व त्यो पहुँचबाट बाहिर छ म व्यक्तिलाई भन्न चाहन्न व्यक्ति हेरौँ न म जस्तो तपाईँलाई मैले एउटा सानो एउटा उदाहरण तपाईँहरूको पार्टीका दुई शीर्षस्थ नेताका बिचमा पार्टी एकताका विषयमा एउटा आधारभूत खाका कोर्ने सन्दर्भमा महत्त्वपूर्ण बैठक जहाँ जहाँ भए ती बैठक स्थलहरू हेरौँ कसलाई प्रभावित पार्न खोजिराखिया थियो त्यसको मेसेज के जान्छ तपाईँले उठाउनु भएको सवालमा सचेतनतापूर्वक राजनैतिक नेतृत्वले काम गर्नुपर्छ एक दोस्रो कुरा व्यक्ति कसको घर या मचानमा वार्ता भयो हामी त प्रवृत्तिको कुरा गरिरहेको तपाईँले उठाउनु भएको सवाल त्यो सवाल पनि मननको एउटा विषय हुन्छ र नेपाली जनताले हेक्का राखेको छ त्यो हेक्का राखेको कुरालाई म छोपछाप गर्न चाहन्न हेक्का राख्नुहोस् हेक्का राख्नु पर्दछ तेस्रो कुरा पनि म राख्न चाहन्छु काहीँ न काहीँ त वार्ता काहीँ न काहीँ त छलफल त हुनुपर्छ कतिपय राष्ट्रपति थियो होला मैले कतिपय राष्ट्रपति दलको कारणले थियो होला दुई राष्ट्रका राष्ट्रपतिहरू चाहिँ जहाजमा शिखर वार्ताहरू भएको पनि मलाई सम्झना छ तसर्थ तपाईँले ध्यान आकर्षण गर्नुभएको विषयलाई म पनि मनन गर्न चाहन्छु र सवाल तपाईँले दलाल नोकरशाही पुँजीवादको कुरा गरिरहनु भएको छ विश्वमा नव उदारवादी नव उदारवाद र पुँजीवादको विकासको कुरा पुँजीवाद त नव उदारवादतर्फ रूपान्तरित भएको छ यति यसलाई कार्यान्वयन गर्नको लागि धेरैवटा विश्व संस्थाहरू बनाएका छन् जुन कुराको नेतृत्व पुँजीवादी देशहरूले गरिरहेका छन् उनीहरूले नेपालको आर्थिक ढाँचालाई कस्तो बनाउने भनेर अर्थतन्त्रको पुनसंरचनाका संरचनाका मुद्दाहरू पनि ल्याएका छन् यसको त्यस्ता संस्थागत व्यवस्थापन पनि गरेका छन् समाजवादी मोडल कमजोर छ समाजवादी देशहरूले पनि त्यो दिशामा समाजवाद निर्माण निर्यात गरेर त हुँदैन ट्याक्सी चढेर समाजवाद आउने होइन हुँदैन त्यो महेन्द्रको भनाइरहेछ त्यो सन्दर्भ चाहिँ तपाईँको जिल्ला गृह जिल्ला सिन्धुपाल्चोक त तपाईँको जिल्ला चिसापानी होइन तातो पानी त्यतिखेर चाहिँ अर्नेको राजमार्ग बनिरहेको वखत हाम्रो छिमेकी मुलुकले का तर्फबाट आएको प्रतिक्रियालाई जवाफ दिनको लागि समाजवाद ट्याक्सी चढेर आउँदैन भनेर राजनेता महेन्द्रले भन्नुभएको रहेछ म यसकारणले राजनेता मैले महेन्द्रलाई भन्न चाहन्छु कि उनका विकास सोचहरू राजनीतिक सोचको म विरोधी हो निरङ्कुश तानाइसाई व्यवस्था लागू गरे
तर विकासको सोचमा महेन्द्रका सोचहरू चाहिँ मननयोग्य छन् र उनी उनको उनको विषयको चाहिँ राजनेता हो तसर्थ मैले सन्दर्भ के भनिरहेको छु भने यतिखेर जुन संरचनागत सुधारको अर्थतन्त्रको संरचनागत सुधारको विश्वकै एउटा वातावरण सन् 1990 पछाडि नवउदारवादी दलाल नोकरशाही पुँजीवादको विकासको चरणमा चाहिँ संसारभरि नै यो विचारलाई निर्यात गर्ने प्रयास भएको छ हामी पनि त्यसबाट अछुतो रहेका छैनौँ त्यसैले गर्दा उत्पादनलाई नै जोड दिने राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने र देशभित्रै प्राप्त भएको कर आत्मनिर्भर अर्थ यही देशमा रहन सक्ने बनाउनको लागि राष्ट्रिय अर्थतन्त्र निर्माण र राष्ट्रिय पुँजीको विकासमा जोड दिनुपर्छ तर वैदेशिक पुँजी र प्रविधिको प्रयोग हुँदैन समाजवादमा भनेर सोध्नुभयो भने हामी अब परम्परागत समाजवादको मोडलबाट अगाडि बढ्न चाहन्छौँ एक्काइसौँ शताब्दीको मोडल स्थापित गर्न त्यो भनेको के हो भने हामी मिश्रित अर्थतन्त्रमै जान चाहन्छौँ यसका लागि विदेशी पुँजी विदेशी ज्ञान र विदेशी प्रविधिको प्रचुर प्रयोग गरिनेछ तर कानुन हामी संवैधानिक ढङ्गले कानुनी व्यवस्थाका साथ वैदेशिक व्यापारलाई राष्ट्रको आवश्यकता अनुसार गर्छौँ र नेपालको आत्मनिर्भरता वृद्धिका लागि हामी प्रयोग गर्नेछौँ अब दुईवटा कम्युनिस्ट हामी लगभग अन्त्यमा छौँ दुईवटा कम्युनिस्ट पार्टीका अघिल्तिर अबको चुनौती अवसरको व्यवस्थापन हुन्छ कि सिद्धान्तको व्यवस्थापन हुन्छ पहिलो त नेपालको व्यवस्थापन हो नेपाली जनताको सपनाको व्यवस्थापन हो शहीदहरूको सपना पुरा गर्ने कुरा हो यसका लागि बढी चुनौतीपूर्ण नेताहरूको व्यवस्थापन देखिरहेको छ सिद्धान्त त जीवनको मद्दतकार विषय बन्नु पऱ्यो नि त सिद्धान्तका लागि जीवन होइन जीवनका लागि सिद्धान्त हो मान्यता मनोनारीको बनायो त्यो त्यसैले गर्दा हामी के चाहन्छौँ भने नेपाली जनताको मुक्तिको लागि नेपाली जनताको स्वतन्त्रताको लागि नेपाली जनताको अपनत्वको लागि नेपाली जनताको स्वत्वको लागि नेपाली जनताको प्रजातान्त्रिक प्रणालीद्वारा आफ्ना प्रतिभाहरूको प्रस्फुटन गराउनको लागि हरेक नागरिकलाई एक्काइसौँ शताब्दीका मानवको मानकभन्दा माथि उठेको नेपाली हामी बनाउन चाहन्छौँ अब त्यो तहको राजनीतिक चेतना अथवा अवसर विकास गर्दैमा सबै कुराहरू सम्भव त नहोला नि यसका लागि पहिलो कुरा त चेतना हो यसको लागि समता नै हो यसको लागि अवसर प्रदान गर्ने कुरा नै हो हामी सक्छौँ म एउटा उदाहरण दिन चाहन्छु संविधान बनाइरहेको वखत तपाईँहरू धेरैले पत्रकारले उठाउने मामिला नेपालका राजनीतिक पार्टीहरू राजनीतिक पार्टी जस्ता भएनन् भन्नुभयो हामीले थ्रेसहोल्डको न्यूनतम मत सीमाको व्यवस्था थ्रेसहोल्डको कुरामा चाहिँ म आफैले 5% हुनुपर्दछ भनेर संशोधन राख्यौँ राजनीतिक दल सम्बन्धी कानुन बनाइरहेको वखत छलफल हुँदै जाँदा 3%मा सहमतिको नजिक पुग्यो मलाई नै भन्न मन लाग्यो देशभरि एक सिट पनि नजित्ने पार्टी राष्ट्रिय पार्टी हुन्छ भनेपछि 3% र न्यूनतम देशभरिबाट एक सिट निर्वाचित हुने पार्टी राष्ट्रिय पार्टी हुने के छुटेछ भने प्रदेश तहको पार्टीका लागि पनि 1.5% र एकजना प्रदेशभरिबाट निर्वाचित चाहिँदो रहेछ कि त्यो भइदिएको भए प्रदेश पनि छुट्यो प्रणालीगत रूपले सुधार गर्ने कुरा हो हाम्रो देशमा बजेट आउँछ कहिले बजेट आउँछ प्राय पञ्चायत छन्जेल असारभित्रै आयो त्यस पछाडि हाम्रो बजेट छौँ नि त अहिले हाम्रो बजेट चाहिँ मक्सिरसम्म आयो यसलाई प्रणालीका सुधारको लागि बजेट ल्याउने दिन स्थानीय तहमा फागुनको 15 गरौँ प्रदेश तहमा चैत्रको 15 गरौँ र सङ्घमा चाहिँ चैत्रको 26 गते एउटा क्रान्ति दिवसको दिन हो गरौँ भन्ने प्रस्ताव चाहिँ मैले राखेँ त्यो पारित हुन पाएन जेठको 15 भयो भारतमा नै बजेट कहिले आउँछ भन्ने कुरा हेर्नुपर्छ है नेपालमा चाहिँ किनभने ठुलो देश छ तर पनि संविधानमै हामीले लेख्नु पऱ्यो सामान्यतया संविधानमा बजेट ल्याउने दिन लेख्नुपर्ने होइन तर त्यो संशोधन राख्ने मान्छे त एकजनामा पनि थिए तर मलाई अहिले पनि सिस्टम परिवर्तनका लागि चाहिँ हामी लागिरहेका छौँ र आर्थिक वर्ष वैशाखदेखि चैत्र कायम गऱ्यो भने प्रतिवेदनमा
खोलाले बगायो पुल हावाले बगायो पुल भन्ने सुन्नै पर्दैन थियो किनभने मूलत नेपालको मनसुन के हुन्छ भने चैत्रसम्म मनसुन सुरु भएको हुँदैन वैशाख जेठ असार हुँदै मनसुन सुरु हुन्छ हाम्रो देश असारको आधा हाम्रो देशको आर्थिक वर्ष चाहिँ वैशाखदेखि चैत्र कायम गर्नु राम्रो हुन्छ सुन्दर पनि होला भन्ने मलाई लाग्छ यसो भएको हुनाले लोकतन्त्र त प्रणालीको सिद्धान्त होला नि तसर्थ अब हामी 21 औं शताब्दीमा छौँ सिद्धान्त नेपाल कम्युनिस्ट पार्टीको आउँदो महाधिवेशनले जनताको बहुदलीय जनवाद नै बनाउँछ तर बहस पैरवी र छलफलका लागि देशभरि र संसारभरि हामी नेपालीहरू भएका ठाउँ र हाम्रो सिद्धान्तका बारेमा चासो राख्नेहरूसँग बहस चलाउँछौँ बहसपछि जनवादी ढङ्गले नै छलफलद्वारा हाँसी हाँसी हाम्रो सिद्धान्त मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद नै कायम हुन्छ भन्ने मलाई लागेको छ यद्यपि यो बहसको विषय हो छलफलको विषय हो र तपाईँ अहिले सोध्नुभयो नेतृत्व निर्माण हामी जनमतले बाँगे अनुसारको हामी नेतृत्व निर्माण गर्छौँ व्यवस्थापन गर्छौँ अब दुई पार्टी बिचको एकताको परिस्थिति छ सम्मानजनक ढङ्गले विलय भएर होइन एकता भएर र दुई पार्टी मात्र होइन यो देशको सम्मानको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी वाह कस्तो राम्रो नीति निर्णय गर्यो भन्ने तपाईँले टेलिभिजनबाट भन्ने गरी नै नेपाल कम्युनिस्ट पार्टीले हामी कार्यकर्ताले हामी नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई भरोसाको पार्टी बनाउनेछौँ राष्ट्रिय जनताको दहरो गरी पग्रने शक्ति नेपाल कम्युनिस्ट पार्टी हुन्छ र सबैभन्दा उत्कृष्ट लोकतन्त्र जनवास गर्नुहुन्छ अभ्यास हामी नेपाल कम्युनिस्ट पार्टीले गर्नेछौँ भन्ने कुरा म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु धन्यवाद लाल सलाम जय नेपाल हुन्छ समय र सम्वादको लागि धन्यवाद दर्शकबिन सगरमाथा विशेषको आजको समय सक्यो आज हामीले नेकपा एमालेका केन्द्रीय सदस्य तीन नम्बर प्रदेश सभा सदस्य रामेश्वर फुयालसँग सम्वाद गऱ्यौँ उहाँ यसअघि संविधान सभा दोस्रो संविधान सभामा सक्रियतापूर्वक संविधान लेखनमा पनि क्रियाशील रहनु भएको थियो र समग्रमा प्रदेशको समृद्धिको प्रश्न मुलुकको समृद्धिको प्रश्न दुई कम्युनिस्ट पार्टी एकताबद्ध भइसके पछाडि 2006 साल ताका परिकल्पना गरिएको नेपाल कम्युनिस्ट पार्टीकै अवधारणा अनुसार अब यो पार्टी अगाडि बढ्छ समग्रमा एउटै कम्युनिस्ट पार्टी बन्छ अथवा सैद्धान्तिक हिसाबमा फेरि पनि विचलन आउँछ लगायतका प्रश्न र सन्दर्भ थिए समय र सम्वादका लागि म फेरि पनि रामेश्वर फुयाललाई धन्यवाद दिन्छु नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते